देशमा जब जब भ्रष्टाचार र अनियमितताको कुरा उठ्छ दलहरू दोषीमाथि कारवाही हुनुपर्छ भन्दै संसद तताउँछन्। सम्बद्ध निकायले काम गरिरहँदा निष्पक्ष अनुसन्धान हुनुपर्ने तर्क पनि गर्छन् र त्यही निष्पक्ष हुनुपर्ने तर्क नै राजनीतिक नाफाघाटाका लागि उपयोग गर्ने गरिन्छ। अहिले चर्चा र चासोमा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने अभिव्यक्ति दिइरहे पनि दाग लागेका आफ्ना नेता जोगाउन नै उनले हर सम्भव प्रयास गरिरहेको देखाउँछ। यस क्रममा उनले दिनदिनै जसो आफ्नो बोली पनि फेरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न पाइएपछि प्रहरीले गत बुधबार सांसद एवं एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ गर्न अदालतको अनुमति लियो। उनी प्रहरीको सम्पर्कमा रहेको खबर पनि आयो, तर राजधानी आउने तयारी गरेका भनिएका उनी आएनन्। बरु त्यसको ठिक भोलिपल्ट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगे। त्यहाँ उनले रायमाझी जतिको व्यक्तिलाई पक्राउ गर्नु नपर्ने तर्क मात्र दिएनन्, फरार नभई रायमाझी आफ्नो सम्पर्कमा रहेको समेत अभिव्यक्ति दिए। पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। उप प्रधानमन्त्री भइसकेको मान्छे अहिलेको सिटिङ एमपी अनि कहीँ भागेर जाने खालको कुरा होइन। बेलुका कुरा गरेका थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पुर्जी भनेको के हो, केही जानकारी छ भनेको मैले आइजिपीलाई सोधेँ। त्यस्तो होइन, यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यस कारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। त्यतिको व्यक्तिलाई बाटोबाटै पक्राउ गर्नु नपर्ने बताएका ओलीको बोली लगत्तै फेरियो। दोस्रो पटक गत शनिबार प्रधानमन्त्री भेट्न सिंहदरबार पुगेका उनले दुई दिन अघिको अभिव्यक्ति विपरीत रायमाझीबारे थाहै नभएको प्रतिक्रिया दिए। तर यति भनिरहँदा पनि उनले रायमाझीतिर लक्षित गरेर निर्दोष फस्न नहुने अभिव्यक्ति दिइरहे। तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि, कहिले आउनुहुन्छ उहाँको? अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? होइन, त्यो आरोप छ भनेको, त्यो आरोप केही बोल्न म यसबीचमा भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसकी अरू नेताहरूको नाम पनि जोडिन थाल्यो। घटनामा संदिग्ध अरू व्यक्तिका नाम आउन थालेपछि ओली झनै राजनीतिक रङ दिन सक्रिय देखिए। उनले घटनालाई एमाले माथिको आक्रमणका रूपमा अर्थ्याउन थाले। जो निर्दोष छ उसलाई फसाउन खोजियो भने उसलाई फलाना फलाना चाहिँ हामीलाई 32 सिटै भन्ने देखाउँछु भने अहिले अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुट। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले कर्मचारीका अलावा राजनीतिक नेता तथा तिनका आफन्तका नाम समेत जोडिन थालेका छन्। अन्तर्राष्ट्रिय जगतमै देशको ख्याति जोडिएको यस्तो विषयमा निष्पक्ष अनुसन्धानका लागि संसदमा समेत आवाज उठिरहँदा नेताहरूले दिइरहेका अभिव्यक्ति अनि रायमाझी बेपत्ता भएको परिघटनाले यो प्रकरण राजनीतिक खिचातानीकै कारण तुहिने त होइन भनेर शङ्का गर्नुपर्ने ठाउँ बनेको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले नक्कली शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोप बहादुर रायमाझीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले पक्राउ पुर्जी जारी भएदेखि फरार रहेका रायमाझीले कानुन बमोजिम हुने छानबिन र अनुसन्धानमा सघाउनु पर्ने निर्णय गरेको हो। तर एमाले रायमाझीलाई निलम्बन भने गरेको छैन, कानुनी रूपमा दोषी ठहरिए कारवाही गर्ने तर अहिले नै कुनै निर्णय नलिने एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताए। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो, त्यस कारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू खास गरेर चाहिँ हाम्रो कमरेड टोप बहादुर रायमाझीले जुन
अनुसन्धानको सन्दर्भमा उहाँ चाहिँ उहाँको नाम आएको छ। यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ।